नमस्ते सम्पूर्णमा म बेदब्यास पखरेल तपाईँको माझमा उपस्थित भएको छु। यो वाच टुगेदर फिचरलाई कसरी युज गर्ने भन्ने विषयमा चाहिँ मैले तपाईँको माझमा आज भिडियो बनाउँदैछु। यसको लागि चाहिँ पहिला तपाईँले मेसेन्जरलाई अपडेट गर्नुपर्ने हुन्छ, मेसेन्जरको भर्जन हुनुपर्ने हुन्छ तपाईँहरूको। मेरो चाहिँ अहिले 282.0.0.10.119 छ। यदि तपाईँको यो भर्जनमा छैन भने चाहिँ अपडेट गर्नु होला, हामी तपाईँलाई त्यही अनुरोध गर्न चाह्यौँ। र मेसेन्जर खोल्नुहोस्, तपाईँले डिजायर गर्नुभएको जसलाई छ त्यसको मेसेज बक्समा जानुहोस्, अनि त्यसपछिबाट आएर चाहिँ तपाईँले कल गर्नुहोस्। तपाईँले यसरी कल गरिसकेपछि चाहिँ म एकजना मेरो साथीलाई यति बेला कल गर्दैछु। साथीलाई कल गरिसकेपछि चाहिँ तपाईँको साथीले सुरुमा पहिला कल पिकअप गर्नुपर्ने हुन्छ, अथवा कल पिकअप गरिसकेपछि तपाईँको साथीले चाहिँ यसरी कल पिकअप गरिसकेपछि तलको यो एरोलाई माथितिर सार्नु होला। यहाँ सारिसकेपछि तपाईँले यहाँनिर वाच टुगेदर भन्ने फिचर देख्नुहुनेछ, यसमा क्लिक गर्नुहोस्। वाच टुगेदर फिचरमा क्लिक गरिसकेपछि चाहिँ तपाईँले यहाँनिर भिडियो देख्न सक्नुहुन्छ। लाइक अब ओके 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 कपिराइट नलाग्ने एउटा फिचर कुनै तान्न चाहे मैले। ओके, अघि दाइको मेरो एकजना दाइको भिडियो रहेछ यहाँनिर, मैले यो भिडियोलाई प्ले गरेँ। ओके वेट गर्नु होला। ओके, भिडियो प्ले भएको छ, वेट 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 भिडियो प्ले भएको छ यहाँनिर। निराजनजी तपाईँले भिडियो देखिरहनु भएको छ नि है? ओके, यसरी चाहिँ तपाईँहरूले आफ्नो साथीहरूबाट चाहिँ तपाईँहरू साथीहरू चाहिँ मिलेर सँगै एक दुईजनाले हेर्न सक्नुहुन्छ। र यसपछि अहिलेको लागि चाहिँ यो फिचर चाहिँ तपाईँको हुन्छ नि, यो फिचर चाहिँ तपाईँको फेसबुकको भिडियोहरूको लागि मात्रै अभाइलेबल छ। छिट्टै नै अब तपाईँको युट्युबको भिडियोहरूको लागि पनि अभाइलेबल हुनेछ। यदि तपाईँहरू पनि टेक्नोलोजीसँग जोडिन चाहनुहुन्छ र केही नयाँ टेक्नोलोजी सम्बन्धी भिडियोहरू हेर्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा आफ्नो टपिक्सहरू कमेन्ट गरिदिनु होला भन्दै अहिलेको यो छोटो र इन्फर्मेटिभ भिडियोबाट म बेदब्यास पखरेल पनि तपाईँको माझबाट बिदा हुन्छु। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, स्टे ट्युन, हेल्दी, टेक केयर, बाइ बाइ।